हेलो नमस्ते, आज म नारायण कडेल। आज चाहिँ महावीर दाई काठमाडौँ बाहिर जानुभएको छ, त्यसले गर्दाखेरि चाहिँ यो मुक्त कम्पिटिसन, हाम्रो पुस महिनाको जुन मुक्त कम्पिटिसन छ धामी झाँक्री विशेष, त्यसको रिजल्ट लिएर चाहिँ म उपस्थित भएको छु तपाईँहरू सामु। मसित यहाँ रिजल्ट छन्। यसअघि चाहिँ म यो प्रोग्रामहरू तपाईँहरू को विनर हुनुभयो, कति कति भोट पाउनुभयो भनेर प्रोग्रामहरू बनाउनको लागि अनि यो भिडियो सुट गर्नको लागि पछाडि क्यामेराको पछाडि बसेर काम गर्थेँ। आज चाहिँ महावीर दाई नहुनुभएको भएर म तपाईँहरूको सामु उपस्थित भएको छु यो रिजल्ट लिएर। यो महिना पनि निकै नै धेरै साथीहरूले भोट गर्नुभएको छ। हाम्रो 15 मुक्तको लागि चाहिँ 2000 बढी भोटहरू प्राप्त भएको थियो। त्यसमा केही इन्भ्यालिड भोटहरू पनि थिए भने धेरैजसो चाहिँ अहिले पहिलाभन्दा धेरै नै बढी चाहिँ भ्यालिड भोटहरू छन्। अहिले भ्यालिड भोटहरू धेरै नै बढेको छ। त्यही हो, अब तपाईँहरूलाई धेरै नअल्झाइकन म चाहिँ अब रिजल्ट भन्नतिर जान्छु। स्पेसल मेन्सन, हामीले चाहिँ फोर्थ हुने साथीलाई चाहिँ स्पेसल मेन्सनको रूपमा हामीले तपाईँहरू सामु ल्याउँछौँ। यो साता चाहिँ यो महिना चाहिँ स्पेसल मेन्सनमा पर्नुभएको छ माया खड्का। उहाँ चाहिँ दाङकी साथी हुनुहुन्छ, उहाँ चाहिँ अहिले काठमाडौँमा बस्नुहुँदो रहेछ। उहाँले चाहिँ 145 भोट प्राप्त गर्नुभएको थियो। उहाँको मुक्तक छ, फुकफाक गर्दैमा बिरामी निको हुने भए, हात खुट्टा र नाडी छामी निको हुने भए, ए धामी झाँक्री हो डाक्टर अनि औषधि किन चाहियो र, बिरामीको शरीर डामी निको हुने भयो। माया खड्का दाङको साथी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ 145 भोट प्राप्त गरी चौथो स्थानमा पर्नुभयो। अब थर्डको पर्नुभयो, हाम्रो टप 3 जोसित चाहिँ हामीले बहकिने मनको प्रोग्राममा कुरा गर्छौँ एउटा एपिसोड पुरै। उहाँले कस्ता कस्ता मुक्तकहरू अरू लेख्नुहुन्छ र उहाँले जीवनमा अरू के गर्दै हुनुहुन्छ, के कुराले उहाँलाई छुन्छ, त्यो कुरा चाहिँ हामीले यो अबको आउँदो श्रृङ्खलामा चाहिँ कसको सुन्न पाइन्छ। 202 भोट ल्याएर थर्ड हुनुभएको छ कल्याण सापकोटा, नेत्रावती गाउँपालिका धादिङको गाउँपालिका धादिङका साथी हुनुहुन्छ उहाँ कल्याण सापकोटा। उहाँको मुक्तक छ, ठुलो विश्वास गर मेरै निको बनाइदिन्छु, अस्पतालमा भन्दा धेरै निको बनाइदिन्छु, धामी झाँक्री यस्तो भन्छन् गाउँघरतिर अझै, जाबो क्यान्सर त म फुकेरै निको बनाइदिन्छु। कल्याण सापकोटा नेत्रावती गाउँपालिका धादिङको साथी हुनुहुन्छ उहाँ। उहाँले चाहिँ 202 भोट ल्याएर थर्ड हुनुभएको छ। उहाँ यस्तै सेकेन्ड हुनुभएको साथी हुनुहुन्छ रुकुमबाट, उहाँले 203 भोट ल्याउनु भएको छ। उहाँ हुनुहुन्छ उमेश चन्द रुकुमबाट। उहाँको मुक्तक छ, डाक्टर जस्ता होइनन् धामी निको हुँदैनन्। ए मैले गल्ती पढेछु, फेरि म पढ्न चाहन्छु। डाक्टर जस्ता होइनन् धामी निको हुँदैन, झारफुक गर्दै नाडी छामी निको हुँदैन, अब समाजले यो कुरा बुझ्न जरुरी छ, अब समाजले यो कुरा बुझ्न जरुरी छ, झाँक्री बोलाएर बिरामी निको हुँदैन। उमेश चन्द रुकुमको साथी, मैले फेरि यो बिगारेँ, फेरि एकचोटि पढ्न चाहन्छु। डाक्टर जस्ता होइनन् धामी निको हुँदैन, झारफुक गर्दै नाडी छामी निको हुँदैन, अब समाजले यो कुरा बुझ्न जरुरी छ, अब समाजले यो कुरा बुझ्न जरुरी छ, झाँक्री बोलाएर बिरामी निको हुँदैन। उमेश चन्द रुकुमको साथी, उहाँ चाहिँ 203 भोट ल्याएर सेकेन्ड हुनुभएको छ। अब फर्स्टको हुनुभयो होला त, यहाँहरू सबैले गेस पनि गरिसक्नुभयो होला, धेरै साथीहरूले मन पराउनु भएको छ उहाँलाई। उहाँको धेरै नै भोट, 600+ भोट पाउनुभएको छ उहाँले। उहाँ हुनुहुन्छ सन्तोष अमगाई, नामजुङ गोर्खाका साथी हुनुहुन्छ सन्तोष अमगाई। यो महिनाको टप मुक्तक, न त ओखती दिएछन् न त खोप लगाएछ, न त ओखती दिएछ न त खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ, न त ओखती दिएछ न खोप लगाएछ, बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ, जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन्, उसले नै आज बोक्सीको आरोप लगाएछ। निकै मार्मिक छ यो, हामी सबैलाई छुने हाम्रो यो गाउँघरकै कथा जस्तो
हाम्रो गाउँघरमै घटिरहने घटनालाई चाहिँ व्यक्त गर्नुभएको छ यहाँ यो साता यो हप्ता सरी खालि यो हप्ता हाम्रो यो मन्थली आउने कार्यक्रम भयो हो तर पनि बहकी निमान हप्तैभरि आइरहने भएर खालि यो हप्ता भनेर म झुकिरहेको छु सरी भन्न चाहन्छु म त्यसको लागि यो चाहिँ सन्तोष अम्गाई गोर्खाका साथीको मुक्तक निकै नै मार्मिक छ धेरै साथीहरूले मन पराउनु भएको मुक्तक म फेरि एकचोटि पढ्न चाहन्छु तपाईँहरूको लागि न त ओखती दिएछ न खोप लगाएछ न त ओखती दिएछ न खोप लगाएछ बरु मुटुमा अन्धविश्वासको चोप लगाएछ जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन् जुन धामीलाई मेरी आमा डाक्टर सम्झिन्थिन् उसले नै आज बुक्सीको आरोप लगाएछ बधाई छ तिनजना साथीहरूलाई सन्तोषजी उमेशजी र कल्याणजी अब तपाईँहरूले चाहिँ छिटोभन्दा छिटो महावीर विश्वकर्माको पेजबाट चाहिँ सम्पर्क गर्नुहोला अब तपाईँहरूलाई चाहिँ 3-4 दिनको समय छ सम्पर्क गर्नको लागि त्यसपछि चाहिँ हामी तपाईँहरूसित अब स्टुडियोमा बोलाएर हुन्छ कि अथवा फोन सम्पर्क गरेर हुन्छ कि फेसबुक लाइभबाट हुन्छ कसरी हुन्छ तपाईँका मुक्तकहरू सुन्ने प्रयत्न गर्नेछौँ महावीर विश्वकर्माको पेजमा चाहिँ म यो हुँ भनेर एउटा म्यासेजहरू छोड्नुहोला छिटो सम्पर्क गर्नुहोला यति नै भन्न चाहन्छु अनि अब हामीले आगामी कार्यक्रमहरूमा अथवा आगामी मन्थहरूमा कुन इस्यु लिइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई तपाईँहरूको पनि सल्लाह सुझावहरू यसै भिडियोको कमेन्टमा व्यक्त गर्नुहोला हामी चाहिँ यो हामीलाई मन लागेको भन्दा पनि तपाईँहरूलाई पनि केमा लेख्न रुचि छ कस्ता कस्ता सामाजिक समस्याहरू तपाईँको गाउँठाउँमा भइरहेछन् जुनमा चाहिँ तपाईँलाई एकदम भित्रैदेखि यस्तो कुरा चाहिँ धेरै म जस्ता मुक्तक लेख्ने साथीहरूले चाहिँ यसको विषयमा लेख्नुपर्छ होला कुरा कहाँ आवाज उठाउनुपर्छ होला भन्ने जस्तो लाग्छ त्यो चाहिँ हामीलाई कमेन्टबाट जानकारी दिनुहोला अनि यो कन्टेस्ट तपाईँलाई कस्तो लागिरहेछ हामीले चाहिँ यो एउटा समाजमा भइरहेका विभिन्न सामाजिक परम्परा अथवा सामाजिक अन्धविश्वास सामाजिक कुरीतिहरू समस्याको विषयमा चाहिँ यो बहकिने मन सुन्ने मुक्तक लेख्ने साथीहरूलाई चाहिँ एउटा कम्पिटिसनको माध्यमबाट एउटा सूचनालाई बाध्य गरौँ न एउटा कम्पिटिसन भनेपछि त्यसको लागि सोच्दाखेरि हामीले त्यो इस्युको बारेमा फेरि एकचोटि मनन गर्छौँ सोध्छौँ र आफ्नो कुराहरू आफूलाई चित्त नबुझेको कुराहरू मुक्तकका माध्यमबाट व्यक्त गर्छौँ भनेर यो कन्टेस्ट ल्याएका हौँ यसमा तपाईँहरूलाई पनि ल यस्तो समस्या चाहिँ अबको हप्ता कन्टेस्टमा चाहिँ यस्तो समस्या चाहिँ लिँदा राम्रो हुन्छ भन्ने जस्तो लाग्छ भने त्यो लेख्नुहोला सेयर गर्नुहोला लाइक गर्नुहोला अनि त्यस आफ्नोलाई लागेको कुराहरू यो भिडियो हेरेपछि उहाँ तपाईँलाई कस्तो लाग्यो यो बहकिने मनको बारेमा अथवा यो कम्पिटिसनको बारेमा अथवा अरू के विषयमा चाहिँ हात उठाउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई हामीले त्यस्तो कुराहरू चाहिँ मेन्सन गरिदिनु होला अनि सेयर गरिदिनु होला हामीलाई चाहिँ यो सामाजिक कुरीतिको विरुद्धमा लेखिएका मुक्तहरू धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनु छ एउटा उहाँहरूलाई नै झकझकाउनु छ एउटा चाहिँ उथुल पुथुल क्रिएट गर्नु छ समाजमा एउटा व्यक्तिले गरेर हुने समाधान हुने त होइन तर पनि हामी चाहिँ यसको बारेमा यस्तो भइरहेछ यो नराम्रो हो भनेर एउटा हामी बिच चाहिँ बहस छलफल गर्ने एउटा वातावरण सिर्जना गर्न खोजिरहेका छौँ त्यही नै हो यहाँ तल सेयर गरिदिनु होला तल सेयर बटन छ अनि सब्सक्राइब गरिदिनु होला सब्सक्राइबको साइडमा चाहिँ एउटा घन्टीको बटन छ त्यो बटन पनि दबाइदिनु होला सब्सक्राइब गरेका साथीहरूले त्यो दबाएपछि चाहिँ तपाईँले यो महावीर विश्वकर्माको च्यानलबाट अरू कुनै नयाँ भिडियो आयो भने तपाईँलाई चाहिँ थाहा हुन्छ यो चाहिँ ल नयाँ भिडियो आएछ भनेर हामी चाहिँ यस्तै यस्तै नयाँ नयाँ मुक्तक सम्बन्धी अरू साहित्य सम्बन्धी यस्तै यस्तै नयाँ नयाँ प्रोग्रामहरू सोचिरहेका छौँ जसले चाहिँ हामीले आफ्नो इन्ट्रेस्ट पनि होस् एउटा मुक्तक लेख्ने आफ्नो साहित्यमा कलम चलाउने साथसाथै एउटा समाजमा भएको समस्याहरू पनि हाम्रो कलमको माध्यमबाट आवाज उठाउन सकियो समस्याको बारेमा यही नै हो निकै जाडो छ काठमाडौँमा तपाईँहरूकोतिर कस्तो छ अहिले अब देशैभरि शीतलहरहरू छाइरहेको छ एकदम न्यानो खाएर न्यानो कपडा लगाएर आफ्नो केयर गर्नुहोला सबभन्दा पहिला त्यसपछि आफ्नो वरिपरि के गर्न सकिन्छ त्यतातिर नै ध्यान दिनुहोला अहिले निकै नै जाडो मौसम छ काठमाडौँमा अहिले अब देशैभरि यस्तै छ अब कति दिनसम्म हुने हो आफ्नो केयर गर्नुहोला त्यही नै हो ल फेरि अन्तिममा हाम्रा 3 जना साथीहरू सन्तोष अम्गाई नामजुङ गोर्खाको साथी हुनुहुन्छ त्यसपछि
उमेश चन्द रुकुमका साथी हुनुहुन्छ। त्यसपछि कल्याण सापकोटा नेत्रावती गाउँपालिका धादिङका साथी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ छिटोभन्दा छिटो सम्पर्क गर्नुहोला। र माया खड्काजी, अब तपाईँ थोरै भोटले गर्दा चौथो हुनुभयो, तर तपाईँको पनि निकै राम्रो नै मुक्तक, निकै धेरै साथीहरूले मन पराउनु भएको मुक्तक छ। अब अलि यति भन्दै म चाहिँ यो म चाहिँ बिदा माग्न चाहन्छु। अब दुई तिन दिनमा नै हामी अर्को भिडियो हाम्रो यो माघ महिनाको समस्या र लिएर आउनेछौँ। हस्त, धन्यवाद, नमस्ते।